यो जुन वास्तवमा जुन समस्या हो, सातवटा संविधान बनाउन नपुग्ने, गणतन्त्रसम्म ल्याएर पनि नपुग्ने, के हो यो? मात्रै समस्याको समाधान होइन के? यो जड नै गलत निर्माण भएको छ, त्यो सुधार्नुहोस् न। शास्त्रीय चिन्तन सोचबाट केही सम्भ्रान्तहरूले देशको संविधान र शासनको दुरुपयोग गर्छ, तबसम्म नेपालको अवस्था यही हो। शासन के को लागि? सरकार यसैको लागि हो। अरे सम्भ्रान्तहरू अहिले पनि चेताऊ, अहिले पनि जनताको लागि, यसको लागि वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। यो एजेन्डाको लागि त हामीले भनिरहेको यो गोल चक्करबाट नेपाली जनता निस्किनुपर्छ। यो देश हाम्रो देश, सबै नेपाली, एउटा रिक्सा पुलरदेखि एउटा दलितदेखि लिएर एउटा बाहुनसम्म सबैले हाम्रो। आदरणीय पत्रकार बन्धु, संविधान बनाउँदा नै प्रतिगमनको हिसाबले संविधान बनाइयो। सबै एजेन्डाहरूलाई ताकमा राखेर फास्ट ट्र्याकमा बनाइहाले संविधान। दुनियाँको सर्वोत्कृष्ट संविधान बनाइहाले भनेर आफ्नै हातले आफै पीठ चाहिँ थपथपाइहाले। बनाउँदै खेरि दोषपूर्ण संविधान बनाएपछि स्वार्थको रक्षाको लागि केही सम्भ्रान्तहरूले आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाउने गरेका छन्। नेपालमा, हाम्रो देशमा जनताको लागि थोरै संविधान बन्या हो र बनाउने चलन छ यहाँ। अरे आफ्नो स्वार्थको लागि, आफ्नो हित रक्षाको लागि संविधान बनाउने सम्भ्रान्तहरूले, र त्यो चाहिँ स्वार्थ पुरा भएन भने संविधानलाई कुल्चेर पनि अगाडि बढिहाल्ने, संविधान माथि नै पुग गरेर अगाडि बढ्ने। त्यो पहिलोचोटि भएको हो र यो देशमा त यस्तै त हो। यो सातौं संविधान होइन र, सातवटा संविधान बनाएर पनि नेपाली हामीले पुग्दैन के? संविधान बनाउँदै अनि संविधानमा पुग गर्दै प्रतिगमन गर्दै, यही त धन्दा। राणाहरूले संविधान बनाए 2004 सालमा, भएन, पुगेन। अनि अर्को संविधान बन्यो, अनि त्यो संविधान पनि के अरे 15 सालमा संविधान बन्यो। फेरि 17 सालमा आएर स्वार्थ पुरा नभएपछि राजा महाराजाहरूले त्यो संविधानले पुग गरिहाले। स्वार्थ रक्षाको लागि बनाइएको थियो र स्वार्थ पुरा नभएपछि प्रतिगमन गरिहाले, संविधानमाथि पुग गर्यो। 62-63 में हामी आन्दोलन गर्यौं, अर्को संविधान लायौं र त्यो संविधान पनि आफ्नो हित रक्षा नभएपछि त्यसको चाहिँ प्रतिगमन गरेको थियो। 62-63 त्यत्रो आन्दोलन भयो। अन्तिम संविधान हामी बनायौं सहमतिले, 7 दल 8 दल हामी सबै मिलेर चाहिँ आन्दोलन गर्यौं। नेपालको अन्तिम संविधान एउटा सम्झौताको दस्तावेज थियो। त्यो संविधानमा पनि पुग गरिहाल्यो, प्रतिगमन गरिहाल्यो। त्यो अन्तिम संविधानका प्रावधानहरूलाई पछि धकेल्दै ताकमा राख्दै अनि धेरै मामला पछि हटिहाले। प्रतिगमन त पछाडि जानु न हो, पछाडि गइहाले। जनताको अधिकार पहिचानको मामला पछाडि गइहाले। विभिन्न आन्दोलनहरू देशमा भएको थियो। त्यो आन्दोलनका एजेन्डाहरू, यी पार्टीहरू आन्दोलन गर्ने, संविधान बनाउने पार्टीहरू, कांग्रेस, एमाले, माओवादी पार्टीहरू धेरै संघर्ष गरे। माओवादी के अरे 10 वर्ष लडाई नै गर्यो, जनयुद्ध गरेर। अनि त्यत्रो मान्छे 17 हजार मान्छे चाहिँ कुर्बानी दिए र त्यो आन्दोलनको एजेन्डा संविधान बनाउँदाखेरि कहाँ गयो? प्रतिगमन भएन। त्यो जनता जसको लागि शहादत दियो त्यो अनुसार त संविधान नबनाएपछि त के भने त्यसलाई? प्रचण्डले प्रतिगमन गरेन संविधान बनाउँदाखेरि। अनि मधेस आन्दोलन हुँदाखेरि 64 साल फाल्गुन 16 गते 8 सूत्रीय सम्झौता कांग्रेसको सभापति गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री गरेको होइन, प्रचण्ड र माधवजीको सहमतिमा, एमाले र माओवादीको सहमतिमा कांग्रेसले गर्यो। अब संविधान बनाउँदाखेरि अग्रगामी संविधान बनाउने र यी सवालहरू, जनताका अधिकार पहिचानका सवालहरू त्यसमा चाहिँ राख्ने।
अनि त्यो 8 बुँदे सम्झौता संविधान बनाउँदाखेरि के भयो? प्रतिगमन गरिहाल्यो। त यो त संविधान बनाउँदाखेरि नै यी संविधान निर्माण गर्नेहरू, बनाउनेहरू, यो ओली, प्रचण्ड, को थियो संविधान बनाउने? देउपाजी, कोइरालाजी हुनुहुन्छ त्यति बेला प्रतिनिधि, काङ्ग्रेस एमाले माओवादी। प्रतिगमन त गरे हो। त प्रतिगमन गर्ने यिनीहरूको संस्कार र स्वभाव भइसकेको छ। किनभने स्वार्थको लागि संविधान बनाउँछ र त्यो स्वार्थ पुरा नभएपछि संविधानलाई कुल्चिने, संविधानमाथि प्रतिगमन गरिहाल्ने, त्यो चाहिँ पहिलेदेखि हुँदै आएको। अब हुँदै अब अहिलेको श्री 5 महाराज केपी ओली महाराजजीले चाहिँ अब उहाँको स्वार्थ पुरा नभएपछि उहाँले पनि ल संविधानमा लेख्दै नभएको कुरा चाहिँ उहाँले पनि गरिहाल्यो। उहाँ पनि के त चोरमाथि चकार लागिहाल्यो। अब एउटा कहावत छ के, चोरहरू मिलेर चोरी गरेर ल्यायो। त चोरी गरेर ल्याएको सम्पत्ति त्यही चोरी गरेर ल्याएको चोरहरूमध्ये अर्को चोरले चाहिँ फेरि त्यसलाई पनि चोरी गरिहाल्यो। त्यही त भएको हो। अरे यिनीहरू प्रतिगमनकारी संविधान बनाएको थियो, आफ्नो स्वार्थ रक्षाको लागि बनाएको थियो। अब त्यसमध्येका एउटा चाहिँ आफ्नो स्वार्थ रक्षाको लागि त्यो संविधानमा नभएको कुरा, हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिगमन गरिहाल्यो, संसदले विघटन गरिदियो। 5 सालको लागि जनताले हामीले पठाइदिएको और 3 वर्षमै चट पारिदियो हामीलाई। अब भयो जनताकै प्रतिलाई चट पारिदियो, प्रतिगमनकारी काम गरिहाल्यो। त यस्ता यहाँको समस्या के त? यो नेपालको हाम्रो समस्या के त? दुनियाको सबभन्दा सम्पन्न राष्ट्र अमेरिका, समृद्ध र सम्पन्न, त्यो अमेरिकामा एउटा संविधान 200 वर्षभन्दा बढी भइसक्यो। एउटा संविधानले चाहिँ त्यसलाई पुग्ने, दुनियाको शक्तिशाली राष्ट्र बन्ने। भारतमा 65 वर्षमा एउटा संविधान 50-100 चोटि चाहिँ जनताको आकांक्षा अनुसार संशोधन हुँदै गरी चाहिँ प्रगतिको बाटोमा जाने। हामी कहाँ 70 वर्षमा 7वटा संविधान? के हो यो हो के? समस्या के हो त? अरे समस्या के त्यसमा जाऊ न। जब संविधान आफ्नो हित रक्षाको लागि मात्रै सम्भ्रान्त केही सम्भ्रान्तहरूले, शासक वर्गहरूले, नस्लवादी चिन्तन र सोच बोकेका केही जमातले जब आफ्नो स्वार्थ रक्षाको लागि दस्तावेज संविधान बनाउँछ र जनताको लागि बनाउँदैन, त हाल त यस्तै न हो। 7-7वटा संविधान बनाए पनि नपुग्ने। त हाम्रो संविधान राम्रो संविधान कहिले पनि नबन। किन हाम्रो नभएपछि राम्रो कसरी बन्नु? त्यो त केहीको लागि बनाइएको न हो। केही सम्भ्रान्तले, नस्लवादी चिन्तन बोकेका केहीले वर्ग, शासकीय प्रवृत्ति, चिन्तन र सोच राखेका आफ्नो लागि संविधान बनाउँछ, जनताको लागि बनाउँदैन। अनि त्यो संविधान स्वार्थको लागि बनाइएको संविधान स्वार्थ पुरा नभएपछि के भन्छ नि कुल्चिहाल, प्रतिगमन गरिहाल। राणा शासनबाट, शासन भनौँ नि, शासन व्यवस्थाबाट देश चल्ने हो। राणा शासनबाट पुगेन, हामी के भन्छौँ, त्यसको विरुद्ध चाहिँ सबै मिलेर सङ्घर्ष गरेपछि प्रजातन्त्र आए थियो, फेरि पञ्चायत आयो। राजाको शासन, निरङ्कुश शासन, निर्दलीय शासन, अनि त्यसको विरुद्धमा जनता लडेपछि देशमा बहुदलीय व्यवस्था आयो, बहुदलीय लोकतन्त्र। त्यसबाट पनि हामीलाई नपुगेर नेपाली जनता लड्यो, मर्यो, देशमा गणतन्त्र ल्यायो। दुनियाँमा गणतन्त्र भन्दा राम्रो शासन दुनियाँमा कुनै पनि हुँदैन। सर्वोत्कृष्ट शासन भनेको, जनताको शासन भनेको गणतन्त्र हो। तर यो गणतन्त्र शासन पनि सबैको शासन हुन सकेन, त्यही सम्भ्रान्तहरूको शासन हुन गयो। त संविधान र व्यवस्था
जब सम्भ्रान्त वर्गले आफ्नो स्वार्थमा मात्रै प्रयोग गर्ने गर्छ त्यति बेला यस्ता दुर्घटना देशमा हुन्छ र पटक पटक हुने गरेको छ र यो नेपालमा पनि पटक पटक हुने गरेको छ। त्यसैले आश्चर्य के मान्नु, जे रोप्ने त्यही पाउने हो, जे रोप्ने त्यही फल्ने हो। रक्षक नै भक्षक भएपछि गर्ने के त? संविधानको रक्षक प्रधानमन्त्री सरकार हुने होइन, शासक हुने होइन, शासक वर्ग, अनि त्यही शासक वर्ग त्यो संविधानको भक्षक हुन्छ। किनभने स्वार्थको लागि बनाइएको, स्वार्थ नपुरा भएपछि त्यसलाई कुल्चिहाल्ने, मिल्चिहाल्ने, प्रतिगमन गरिहाल्ने यही धन्दा भएको छ पटक पटक। र अहिले पनि केपी महाराजले त्यही धन्दा गरेको। यो कुरा हामीले बुझ्नुपर्छ। अब यसको समाधान के त? पुनर्स्थापन। यो चाहिँ नारा अहिलेको हामी गीत गाइरा पुनर्स्थापन गर्देऊ गर्देऊ, यही हो हाम्रो समाधान होला। संसद पुनर्स्थापन भयो भने त अहिलेको सम्रान्तहरूले आफ्नो गरेको व्यवस्था फेरि व्यवस्थित भइहाल्छ नि त। पहिले राजा महाराजाले आफ्नो लागि गरेको व्यवस्था व्यवस्थित हुन्थ्यो, अहिलेका हाम्रा सम्रान्तहरूले आफ्नो लागि गरेको व्यवस्था फेरि ट्र्याकमा आउँछ। हाम्रो पनि 2 साल अझै जागिर चाहिँ बाँकी छ। त त्यो त तत्कालीन जुन अवस्था हो, प्रतिगमन भएको संविधान चाहिँ हुँदै नभएको कुरा चाहिँ प्रयोग गरे स्वार्थको लागि, त्यसको चाहिँ संसद पुनर्स्थापन त्यसको जवाब हो। तर हो यही समाधान, स्थायी समाधान भनेको हो यो होइन। किनभने फेरि पनि प्रतिगमन गर्छ र फेरि संसद पुनर्स्थापन भएपछि फेरि पुरै महाराजा आउँछ अनि त्यसलाई प्रतिगमन गर्छ। त यो स्थायी समाधानै होइन त के हो त? यो नेपालको समस्या के हो र यसको समाधान के हो त? अब यो भनेको कसको असफलता भन्ने? कुन पार्टीको असफलता भनिदिउँ कि यो कांग्रेस एमाले माओवादी कांग्रेस कम्युनिस्टको असफलता भनिदिउँ कि कुनै व्यक्तिको असफलता भनिदिउँ कि यो केपी ओली महाराजको असफलता हो, यो चाहिँ प्रचण्डको असफलता हो, यो देउपाजीको असफलता हो? कसको असफलता के भनिदिउँ? त्यस्तो होइन। समस्या भनेको औपनिवेशिक राज्य व्यवस्था। नेपालको समस्या भनेको औपनिवेशिक राज्य व्यवस्था, यो समस्या हो। औपनिवेशिक राज्य व्यवस्थाबाट जनताले मुक्ति पाएन भने यस्तै हो। औपनिवेशिक राज्य व्यवस्था यो शासन त्यो चाहिँ के भन्छ, यो आधारको रूपमा आफ्नो चाहिँ सम्भ्रान्त वर्गले, शासकले आफ्नो स्वार्थ रक्षाको लागि यो प्रयोग गर्ने औजारको रूपमा प्रयोग गरे हो के? त्यसैले समस्या त्यो हो। समस्या भनेको औपनिवेशिक शासन हो। यो देशमा औपनिवेशिक शासन, अहिलेसम्म औपनिवेशिक शासन चलेको, जनताको शासन चल्दै चलेन। भन्यो गणतन्त्र, भन्यो संविधान सभाबाट संविधान बनायो, तर बन्यो त? त्यो संविधान सभाबाट बनेको संविधान सबै जनताले अपनत्व हासिल गरेन। अधिकांश जनता, हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति सबै असन्तुष्ट, मधेसका जनता असन्तुष्ट, थारू असन्तुष्ट, मुस्लिम दलित असन्तुष्ट भनेपछि यहाँसम्म कि बाहुन क्षेत्री पनि असन्तुष्ट हो। केही सम्भ्रान्तले आफ्नो हित रक्षाको लागि बनायो त फेल त हुनै थियो नि त। अनि शासन गणतन्त्र ल्याए। अब यो गणतन्त्र शासन जनताको शासन नहुने, फेरि त्यो पनि केही सम्भ्रान्तले आफ्नो हाली मुहाली शासन चलाउने, शासनको अनुभूति सबै जनताले, हिमाल पहाड तराई मधेसका जनताले अपनत्व चाहिँ महसुस गर्न नसक्ने, यही हो। बैनर खाली परिवर्तन गरिराख्ने
अनि धन्दा उही गर्ने। अरे संविधान र व्यवस्था मात्रै बदलेर हुँदैन, विचार र व्यवहार बदलिनुहोस्। विचार व्यवहार बदलेन भने यो खाली संविधान पटक पटक सात पटक बदलेर राणा शासनबाट गणतन्त्रसम्म आएर पनि जनता चाहिँ अनुभूति गर्न नसक्नु, उसको अधिकार पहिचान पर्दो र त्यो अवस्था नआउनु के हो? समस्या त्यहाँ हो। त्यसैले त्यो समस्याको समाधान खोज्नु पर्छ। त्यो समाधान भनेको के हो? एउटा मात्रै समाधान हो, एउटा मात्रै समाधान हो। त्यो समाधान नेपालले नखोजेसम्म यहाँ कहिले राजा महाराजाले प्रतिगमन गर्ने, कहिले जनताको नाउँमा निर्वाचित भनाउँदा सम्भ्रान्तले प्रतिगमन गरिहाल्ने, जनताको अधिकार कुल्चिहाल्ने र दुनियाँलाई के अरे भन्छ नेपाललाई दुर्गतितर्फ लैजाने, दुनियाँको गरिब राष्ट्रभन्दा गरिब राष्ट्रको दर्जामा लैजाने प्रकृतिले सब थोक नेपाललाई दिएको छ। दुनियाँको सबभन्दा के भन्छ सम्पन्न राष्ट्र हुने अवस्था, समृद्ध राष्ट्र हुने अवस्थामा पुर्याउने प्रकृतिले वरदान दिएको छ। चाहे जल स्रोत हो, पर्यटन होस्, जनक बुद्ध जन के देश होस्, हिमालय हो, सारा त नेपालमा छँदैछ नि, खोइ त। दुनियाँको सबभन्दा गरिब राष्ट्र हुनुपर्ने, 50औं लाख हाम्रा जनशक्ति चाहिँ हाम्रा युवाहरू चाहिँ विदेशमा जानुपर्ने, अनि के को लागि शासन, के को लागि सरकार? यसैको लागि हो। अरे सम्भ्रान्तहरू अहिले पनि चेताऊ, अहिले पनि जनताको लागि संविधान र शासनको उपाय गर, नत्र जनता त कहिले छोड्या छ, एउटा सीमासम्म न बर्दाश्त हुने हो। अब त त्यो पनि तयारी हुँदैछ। अब यो देश, मैले भने नि, यो देशको समाधान के त? यो सबै समस्याको समाधान भनेको एउटा समाधान हो। यो देश एकल राष्ट्रिय राज्य होइन, यो एकल राष्ट्रिय राज्य नेपाल होइन, नेपाल बहुराष्ट्रिय राज्य हो। र जबसम्म एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट, नस्लीय चिन्तन सोचबाट केही सम्भ्रान्तहरूले देशको संविधान र शासनको दुरुपयोग गर्छ, तबसम्म नेपालको अवस्था यही हो। त्यसैले यो नेपाल समाधान भनेको एकल राष्ट्रिय राज्यबाट बहुराष्ट्रिय राज्यमा नेपाललाई परिवर्तन गर्नुपर्छ। यो देश सबैको देश हो। यो हामी सबैको, हिमाल पहाड तराईमा बस्ने आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, महिला, हामी सबै बाहुन, क्षेत्री, हामी सबैको देश हो। यो सबैको देश बहुलताले भरिएको देश हो। त्यसैले बहुराष्ट्रिय राज्यको स्थापना हामीले गर्न सक्नुपर्छ र सोही चिन्तन र सोचको आधारमा नियम कानुन संविधान बनाउने हो र सोही चिन्तन र सोचको आधारमा शासन चलाउने हो। अनि मात्रै देशको जनता, सम्पूर्ण देशको जनता अपनत्व हासिल गर्छ। संविधान प्रति, शासन प्रति उसको सम्मान पहिचान प्रतिको चाहिँ आकांक्षा पूरा हुन्छ। त्यसैले नेपालको जुन समस्या हो, यो समस्या समाधान यसरी हुने हो। यो किस्ताबन्दीमा प्रतिगमन, किस्ताबन्दीमा चाहिँ पुनर्स्थापन, यो त किस्ताबन्दीमा हुने, यो किस्ताबन्दीमा अब गर्नु हुँदैन। हामी यसको लागि सोच्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको नेपाल बनाउने अवस्था बनाउनु पर्छ। नेपाल सबै नेपालीको अनुभूति हुने संविधान र अनुभूति हुने शासन, त्यो अनुसार गर्यो भने नेपाल समृद्धि, यो केपी ओलीको नारा मात्रै सीमित रहेको सुखी नेपाली समृद्ध नेपाल, यो नारा मात्रै सीमित रहेको नारालाई नेपाली जनता वास्तविकता परिवर्तन गर्न चाहन्छ र त्यो यो धन्दाले हुँदैन। यो केपी ओली मार्का, प्रचण्ड मार्का, देउपा मार्का काम धन्दाले हुँदैन। यो नस्लीय चिन्तन सोच बनाएर त्यो चाहिँ एकल राष्ट्रिय राज्यको चिन्तनबाट यो देश चाहिँ बन्दैन। त्यसैले त्यो समाधान हो। स्थायी समाधान भनेको त्यहाँतर्फ बहुराष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गर्ने, त्यो यो समस्याको समाधान हो। मलाई लाग्छ यो चाहिँ यो स्थायी समाधान नेपालको समृद्धि प्रगतितर्फ जाने र जनताको मान सम्मान, अधिकार र पहिचान प्रतित्वको जुन सवाल हो त्यो पुरा गराउन यसको लागि यो आवश्यक हो। यो मेरो आग्रह हो र मेरो विचार हो।
केही यहाँहरूको विचार छ भने भन्नुहोस्। प्रधानमन्त्री केपी शर्माले चुनावको घोषणा गरिसक्नु भएको छ, के भन्नु? उही हो, यही सम्भ्रान्तहरू आफ्नो हित रक्षाको लागि कहिले प्रतिगमन गर्ने, कहिले चुनाव गर्ने, अनि चुनाव गराउने फेरि संसद बनाउने, फेरि प्रतिगमन गर्ने, यो धन्दा यो सर्कल हो के? राणा शासनबाट हुँदै फेरि राणा शासन पुर्याउनु लाग्यो होइन? कहाँ पुर्याउने हो? त्यसैले यो चाहिँ चुनाव मात्रै होइन, मैले जुन भने नि बहुराष्ट्रिय राज्यको स्थापना नेपालमा हुनुपर्छ, त्यो अनुसारको व्यवस्था, त्यो अनुसारको शासन गर्नुपर्छ। यो चुनाव चाहिँ यो त यी आफ्नो हित रक्षाको लागि योलाई कुर्सीबाट हटाउने, उसलाई राख्ने, म बस्छु, ऊ के हो? कम्युनिस्ट पार्टीमा झगडा के हो? म कुर्सीमा बस्छु भनेर म बस्छु, त्यही त झगडा हो। अनि त्यो झगडाको परिणाम चाहिँ संविधानमाथि ऊ भयो। त्यसैले स्थायी समाधानको बाटो खोज्नुपर्छ। चुनाव त चुनावै हो नि, जनतामा लोकतन्त्रमा चुनावबाट त भाग्नु हुँदैन, चुनावमा त जाने नै हो नि त। तर यो जुन समस्या हो, यो देशको त्यो समस्यामा पनि हामीले विचार गर्नुपर्छ। हजुरहरू चुनावमा जानुहुन्छ कि जानुहुन्न? अरे चुनावबाट जाने त को डराउँछ? चुनावमा त जाने, जनताबाट जानबाट डराउनुहुन्न। यो चुनाव मात्रै समस्याको म यति अघिदेखि भन्दैछु, यो संसद पुनर्स्थापन या चुनाव मात्रै समस्याको समाधान होइन के? यो जड नै गलत निर्माण भएको छ, त्यो सुधार्नुहोस् न। नत्र चुनाव प्रतिगमन भयो, पुनर्स्थापन भएपछि फेरि प्रतिगमन हुन्छ, चुनाव भएपछि फेरि प्रतिगमन चुनावपछि हुन्छ, त्यो थाहै समाधान होइन। त्यसले किस्ताबन्दीमा यो प्रश्न पनि नगरौँ र मिडियाका साथीहरू पनि यो देशको समृद्धि र प्रगतिको लागि सोचौँ। यो जुन वास्तवमा जुन समस्या हो, सातवटा संविधान बनाउन नपुग्ने, गणतन्त्रसम्म ल्याएर पनि नपुग्ने, के हो यो? हो के त? समस्या त केही न केही छ नि त भित्र। त्यसैले त्यसमा जाउँ। यो किस्ताबन्दीमा फलानाका एजेन्डा, यो सम्भ्रान्तहरूको केही एजेन्डा केपी ओलीको होला, केही एजेन्डा प्रचण्डको होला, केही एजेन्डा देउपाको होला। यसैमा त चक्कर लागिरहेको नेपाल। काङ्ग्रेस एमाले माओवादीको गोल चक्करमा देश फसेर बर्बाद भयो। अब त्यसबाट निकाल्नुहोस् र यो देश सबैको बहुराष्ट्रिय राज्य स्थापना गरौँ र देशलाई समृद्धितर्फ लैजाउँ। यही समाधान हो।